AmarKhelkood.com will come up with new and interesting videos in future. Please like, comment and subscribe our channel. The तैयारी कस्तो भएको छ प्रतियोगिताको लागि? तैयारी यसपालि राम्रै भएको छ तपाईको यो भन्दा अगाडि हामीले म्याचमा त्यति राम्रो चाहिँ तयारी गर्न पाएन। त्यो म्याच जितेर नै तयारी भइरहेको छ। त्यो म्याच अब म्याच त्यति थिएन र अलि त्यो सम्म पनि थिएन। अहिले चाहिँ हाम्रो राष्ट्रिय खेल परिषदको कभर हालमा टाइम मिलाएर त्यो म्याच जितेर अहिले तयारी चाहिँ राम्रै भयो। अनि पछिल्लो पटक तेस्रो स्थान हासिल गरेको थियो भने योपालि चाहिँ के छ टार्गेट? के छ तपाईँको टार्गेट? भनेको हामी फाइनल पुग्ने नै छ अहिले होइन। तपाईँको हामी तिमी सबै टिमसँग हामीले प्रतिस्पर्धा गरिसकेको छ र टिमको रेसियो पनि हामी सबैको एउटै एउटै छ। त्यसले गर्दा पनि हाम्रो अहिलेको टार्गेट भनेको फाइनल पुग्नु नै। टिममा केही परिवर्तन देखिएको छ होइन? यो कति कतिको प्रभावकारी हुन्छ होला यो परिवर्तन? तपाईँको टिममा परिवर्तन भन्दा पनि अहिले नयाँ खेलाडीहरूको सहभागी छ। पाँचजना प्लेयरहरू समावेश भएको छ। त्यहीमा प्लेइङ सिक्समा चाहिँ एकजनाले मात्र ठाउँ भेटेको छ, नत्र बाँकी हाम्रो प्लेइङ सिक्सको पाँचजना चाहिँ यथावत नै हो, पुरानै सेट छ। बाइचान्स केही तलमाथि कसैले खेल्न नसकेको अवस्थामा पालो पालो यो अब चोटको कारण एक दुईजना खेलाडी हुनुहुन्छ होइन, उहाँहरूको कमी चाहिँ खड्किन्छ कि खड्किँदैन होला? तपाईँको एकजना चाहिँ सेटकै थियो त्यो भैरव बम भन्ने, उहाँको चाहिँ एकदमै खड्किन्छ किनकि अहिलेको एकदमै की प्लेयर थियो। बिचबाट खेल्ने क्विक स्ट्राइकर चाहिँ एकदमै राम्रो प्लेयर चाहिँ हामीले चोटको कारणले गर्दाखेरि अलिकति घुमाउनु पुगेको छौँ। र अब त्यसकै ठाउँमा अर्को नयाँ भाइ आएको छ, त्यो पनि हाइट एडभान्स त छ, अलिकति मुभमेन्टहरू अलिकति सोलो छ। त्यहीलाई नै हामीले फोकसमा राखेर ट्रेनिङमा त्यहीलाई बेसी इन्भल्भ गराएर त्यसकै त्यो जोन आफूलाई त्यो जुन जोनबाट त्यसलाई युज गरेर चलाउनु पर्ने थियो त्यो जोनमा अलिक बेसी हामीले ट्रेनिङमा पनि त्यसलाई फोकस दिएर ट्रेनिङ गराएको। अब यो टुर्नामेन्ट चाहिँ अब साउथ एसियन गेम्स एसियन गेम्स नजिक रहेछ होइन, अनि अब यो हाम्रो तयारी पनि एकदम धेरै 25 खेलाडी जुन चाहिँ लोकल लेभलबाट आएको थियो, अनि नयाँ खेलाडीहरू चाहिँ अब यहीबाट आउँछ कि यो बाहेकको खेलाडी पनि राम्रो छ हामीसँग? तपाईँको अब फेरि उता गएर खेलेर आइसकेपछि फेरि 24-25 खेलाडीहरूलाई राखेर फेरि ट्रेनिङ सुरु गर्ने भन्ने कुरा भइरहेको छ यहाँ होइन। हेरौँ अब उताबाट आइसकेपछि ट्रेनिङ सुचारु हुन्छ भन्दा होइन, त्यति सुचारु भयो भने अझै नयाँ खेलाडीहरू पनि यो उसमा छुटेको भए अझै अरू पनि समावेश हुन्छ होला जस्तो लाग्छ, किनकि नयाँ नयाँ प्रतिभाहरू पनि आइरहेको छ, त्यसले गर्दाखेरि आउँछ होला जस्तो लाग्छ। घरेलु प्रतियोगिता चाहिँ कतिको इम्पोर्टेन्ट छ? अब यो इन्टरनेसनल खेल्न गयो भने त्यसपछि आएपछि एसियन गेम्स र साउथ एसियन गेम्स जुन अब नजिक रहेछ त्यसको लागि त्यो घरेलु प्रतियोगिता नै इम्पोर्टेन्ट त छ। तर कस्तो भनेपछि एउटा कुनै अलिक सर्टेन टाइमले अन्तर्राष्ट्रिय प्रतियोगिता छ भने नेसनल टिमलाई अलिकति घरेलु प्रतियोगितामा भन्दा पनि त्यतातिर अलिकति डाइभर्ट गर्ने हो भने अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ। यो दीपक राज जोशी छ अहिले तपाईँको, त्यो चाहिँ अहिले भर्खरै नयाँ परेको हो होइन, हाइट चाहिँ एकदमै राम्रो छ, लगभग 6 फिट 5 इन्च अग्लो छ। त्यसले त्यो भएर बमको ठाउँ लिएर त्यसले राम्रो खेल्न सक्यो भने हाम्रो टिम अझै बेटर हुन्छ। 2 महिना